नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। सोमबार देशभर थप 1170 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 15 जनाको ज्यान गयो। पैँचो पसलको नयाँ शाखा गुल्मीको खैरेनीमा। सत्यौतीका उच्च पहाडी कृषि उपजको बजारीकरण गर्ने पैँचोको तयारी। नेविसन गुल्मी छत्रकोट रूपन्देही सम्पर्क समितिको गठन। पार्टीलाई गुट उपगुटबाट मुक्त गर्नुपर्नेमा जोड। र सरकारले सबै कोरोना संक्रमितको उपचार नगर्ने, विपन्न कोरोना संक्रमितको मात्रै उपचार गर्ने निर्णय। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ। समाचार अब विस्तारमा। सोमबार थप 1170 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै देशभर कुल संक्रमितको संख्या 55,329 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा 15 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या हालसम्म 360 जना पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 15,393। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,118। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये प्रदेश 1 मा 337, प्रदेश 2 मा 933, बागमती प्रदेशमा 4,100, गण्डकी प्रदेशमा 814, प्रदेश 5 मा 1,252, कर्णाली प्रदेशमा 278 र सुदूरपश्चिम प्रदेशमा 404 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,117, प्रदेश 2 मा 1,054, बागमती प्रदेशमा 3,807,
गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 778, कर्णाली प्रदेशमा 94, सुदूरपश्चिम प्रदेशमा 243 गरी जम्मा 7275 हुनुहुन्छ। नेपालमा आजको पिसिआर जम्मा 10,878 गरी जम्मा 8,51,405 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1170 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,892 छ। प्रदेशअनुसार प्रदेश 1 मा 905 जना, प्रदेश 2 मा 430, बागमती प्रदेशमा 494, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,807, कर्णाली प्रदेशमा 704 र सुदूरपश्चिम प्रदेशमा 1,991 जना। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा 879 छ। आजसम्म डिस्चार्ज हुनुहुनेको सङ्ख्या 39,576 छ। प्रदेशअनुसार प्रदेश 1 मा 3,885, प्रदेश 2 मा 11,056, बागमती प्रदेशमा 7,819, गण्डकी प्रदेशमा 2,270, प्रदेश 5 मा 6,500, कर्णाली प्रदेशमा 2,525, सुदूरपश्चिम प्रदेशमा 5,921 जना। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 71.5% छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 972वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 5 जना, प्रदेश 2 मा 9 जना, बागमती प्रदेशमा 129 जना, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 20 जना र कर्णाली प्रदेशमा 10 जना तथा सुदूरपश्चिम प्रदेशमा आइसियुमा बिरामी हुनुहुन्न। जम्मा 179 जना हुनुहुन्छ टोटल। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 26 जना, प्रदेश 5 मा 1 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 29 जना। 500 भन्दा बढी सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरू मोरङ, सुनसरी, सर्लाही, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही गरी 7 जिल्ला छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मुस्ताङ, मनाङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु गरी 7 जिल्ला छन्। कृषिलाई मुख्य आधार मानेर सञ्चालनमा रहेको पैँचो पसलले गुल्मी जिल्लाको सत्यौती गाउँपालिका वडा नम्बर 6 खैरेनीमा आफ्नो नयाँ शाखा विस्तार गरेको छ। किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने र किसानहरूलाई सर्वसुलभ रूपमा दैनिक आवश्यक सामग्री उपलब्ध गराउने उद्देश्यका साथ खैरेनीमा नयाँ शाखा विस्तार गरिएको पैँचो पसलले जनाएको छ। खैरेनीमा शाखा खुलेसँगै सत्यौतीका किसानहरूले उत्पादन गरेका कृषि उपजहरू लामो दूरी पार गर्दै गुल्मीकै बरेटक्सार पुर्याउनु पर्ने बाध्यताको अन्त्य भएको स्थानीय किसानहरूले बताएका छन्। यसअघि सत्यौती गाउँपालिका अन्तर्गत ठुलो लुम्पेक, अस्लेवा, लिम्घा, हसरा, जोहा, जुनिया र भार्सेका किसानहरूले लामो दूरी पार गर्दै पैँचो पसलको बलेटक्सार शाखासम्म कृषि उत्पादन पुर्याउँदै आएका थिए। स्थानीय किसानहरूको मागलाई सम्बोधन गर्दै सत्यवतीमा शाखा विस्तार गरिएको पैँचो पसलका अध्यक्ष दुर्गा प्रसाद भण्डारीले बताउनु भएको छ। भण्डारीका अनुसार पैँचोले खैरेनीको शाखाबाट किसानहरूको सबै कृषि उपजहरू खरिद गर्नुका साथै किसान तथा स्थानीय उपभोक्तालाई आवश्यक सामग्री बिक्री समेत गर्नेछ। पैँचोको नयाँ शाखाको सत्यौती गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले रिबन काटेर उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले उपयुक्त बजार नपाएर समस्यामा परेका सत्यौतीका किसानहरूलाई पैँचोको उपस्थितिले सहज बनाएको बताउनुभयो। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष सुवर्ण शेरचन शाही, बलेटक्सार उद्योग वाणिज्य सङ्घका अध्यक्ष तोयनारायण गेवाली लगायतले पैँचोको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। सामाजिक तथा भौतिक दूरी कायम गर्दै सञ्चालन भएको उद्घाटन कार्यक्रममा स्थानीय जनप्रतिनिधि, व्यावसायिक अगुवा, सुरक्षा निकाय, स्थानीय प्रमुख तथा पैँचोमा आबद्ध स्थानीय लगानीकर्ता र सञ्चालकहरूको उपस्थिति रहेको थियो। पैँचोले पहाडी कृषि उत्पादनको बजारीकरण विस्तार गर्न भन्दै रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मणिग्राम र बुटोलको होराइजन चोकमा तरकारी मार्ट विस्तार गरिसकेको छ। नेविसङ गुल्मी छत्रकोट रूपन्देही सम्पर्क समितिको गठन भएको छ।
भेलाले दौघा 5 निवासी विद्यार्थी नेता विष्णु घिमिरेको अध्यक्षतामा 51 सदस्यीय कार्य समिति गठन गरेको छ, जसको वरिष्ठ उपसभापतिमा पदम नेउपाने, उपसभापति रोशन भण्डारी, कृष्ण घिमिरे, त्यसैगरी सचिवमा निरज पाण्डे, सहसचिव विष्णु पन्थ र कमला पाण्डे, साथै राज भण्डारी, कोषाध्यक्षमा महेन्द्र जङ कुँवर रहनु भएको छ। कार्यक्रममा प्रमुख अतिथि नेवी सङ्घ पूर्व केन्द्रीय सदस्य मोती भण्डारीले नेपाली काङ्ग्रेस सम्बद्ध युवा तथा विद्यार्थी नेताहरूले पार्टी निकट भातृ तथा शुभेच्छुक संगठनहरूलाई पार्टीबाट अनावश्यक हस्तक्षेपबाट मुक्त गर्नुपर्नेमा जोड दिनु भएको छ। भातृ तथा शुभेच्छुक संगठनमाथि पार्टी नेतृत्वले अनावश्यक रूपमा हस्तक्षेप गरेकै कारण पार्टीको नर्सरीको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घ लगायतका भातृ तथा शुभेच्छुक संगठनहरूका महाधिवेशन नभई तदर्थवादमा चलेको भन्दै उनीहरूले पार्टीको आगामी महाधिवेशनबाट त्यसको सुनिश्चितता गराउनु पर्नेमा जोड दिएका छन्। शनिबार बुटोलमा आयोजित नेपाल विद्यार्थी सङ्घ गुल्मी छत्रकोट रूपन्देही सम्पर्क समितिको भेलामा सहभागी तथा युवा नेताहरूले उक्त कुरामा जोड दिएका हुन्। नेता भण्डारीले पार्टीको आगामी महाधिवेशनबाट पार्टीका भातृ तथा शुभेच्छुक संगठनहरूमा पार्टीको अनावश्यक हस्तक्षेप नगरी आवधिक महाधिवेशन मार्फत नेतृत्व चयन गर्ने, स्वायत्तता प्रदान गर्ने एजेन्डा पारित गराउनु पर्ने आवश्यकता औल्याउनु भयो। पार्टी निकट भातृ तथा शुभेच्छुक संगठनहरूमा पार्टी नेतृत्वबाट अनावश्यक हस्तक्षेप भएकै कारण लामो समयदेखि नेवी सङ्घ लगायतका संगठनहरू तदर्थवादबाट चलेको भन्दै उहाँले आवधिक महाधिवेशनबाट निर्वाचित भएर आउने नेतृत्वले मात्रै संगठनको मर्म र भावना अनुसार काम गर्न सक्ने विचार व्यक्त गर्नु भएको छ। त्यस्तै कार्यक्रममा बोल्दै नेवी सङ्घ बुटोल बहुमुखी क्याम्पस इकाइ उपसभापति ऋषि भण्डारीले पार्टीभित्र विचारमा बहस हुनु स्वाभाविक भएको भन्दै उहाँले त्यसलाई विवादको विषय बनाउन नहुने बताउनु भएको छ। पार्टीले अगाडि सारेका विचार एजेन्डा सही भए पनि त्यसको प्रचार प्रसार हुन नसक्दा गएको निर्वाचनमा पार्टीले पराजय बेहोर्नु परेको उहाँको तर्क थियो। उहाँले आफूसँग आगामी निर्वाचनमा पार्टीलाई जिताउने योजना र कार्यक्रम रहेको दाबी समेत गर्नु भएको छ। कार्यक्रममा नेपाली काङ्ग्रेस गुल्मीका युवा नेता कृष्ण प्रसाद सापकोटा, विद्यार्थी नेता समीर पोखरेल, रूपन्देहीका विभिन्न क्याम्पसका विद्यार्थी नेताहरू, तरुण दल रूपन्देहीका नेताहरू लगायतले पार्टीलाई गुट उपगुटबाट मुक्त गर्नुपर्नेमा जोड दिनु भएको थियो। पछिल्लो समय दिनदिनै कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको बेला सरकारले सबै कोरोना संक्रमितको उपचार नगर्ने भएको छ। संक्रमण फैलिएर संक्रमितको संख्या 55,000 नजिक पुगिसकेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत आपतकालीन कार्य सञ्चालन केन्द्रले अब गरिब विपन्न कोरोना संक्रमितको मात्रै उपचारको निर्णय लिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाल समेत उपस्थित मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सेन्टरको आइतबार बसेको बैठकले यो निर्णय गरेपछि सबै संक्रमितको उपचारको जिम्मेवारीबाट सरकार पछि हट्न थालेको हो। बैठकले विभिन्न 12वटा निर्णय गरेको छ, जसमध्ये निर्णय नम्बर 8 मा कोरोनाका चिन्ह वा लक्षण देखिएका व्यक्तिहरूको मात्रै उपचार गर्ने जनाइएको छ। चिन्ह वा लक्षण देखिएका व्यक्तिहरूको मात्रै उपचार व्यवस्थापन गर्ने, विपन्न नागरिकको उपचार निःशुल्क गर्ने, अन्यको उपचार आफ्नै खर्चमा गर्ने उक्त निर्णयमा भनिएको छ। उक्त बैठकका निर्णयहरू मन्त्रालयले कार्यान्वयनार्थ मातहतका निकायमा पठाइसकेको छ। सरकारले अहिलेसम्म कोरोनाका सबै संक्रमितहरूको उपचार खर्च बेहोरिरहेको थियो। सुरुमा सरकारले लक्षण नदेखिएका संक्रमितलाई पनि अस्पताल लगेर निःशुल्क उपचार गरेको थियो, तर संक्रमण दर तीव्र गतिमा बढ्दै गएपछि सरकारले लक्षण देखिएकालाई मात्र अस्पताल भर्ना गरिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 संक्रमित विपन्न नागरिकको मात्रै उपचार खर्च बेहोर्ने प्रस्ताव तयार पारेको सहप्रवक्ता डाक्टर समीर अधिकारीले जानकारी दिनुभएको छ। आइतबार मन्त्रालयमा बसेको साप्ताहिक बैठकमा यस बारेमा छलफल भएको सहप्रवक्ता डाक्टर अधिकारीले बताउनु भएको छ। मन्त्रालयका अर्का एकजना अधिकारीले विपन्न नागरिकलाई मात्रै सरकारले उपचार गर्ने गरी प्रस्ताव तयार भएको बताउनुभयो। उहाँले अन्यले आफ्नै खर्चमा कोभिड-19 को उपचार गर्नुपर्ने गरी प्रक्रिया अघि बढाइएको जानकारी दिनुभएको छ। यसअघि कोभिड अस्पतालहरूमा सबै कोरोना संक्रमितको उपचार खर्च सरकारले बेहोर्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी।
फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत भदौ 18 गते फुक्का गरेको जग्गा कित्ता काट सम्बन्धी निर्णय बदर भएको छ। सर्वत्र विरोध भएपछि मन्त्रालयले उक्त निर्णयहरू भदौ 25 गते बदर गरेको हो। मन्त्री अर्यालको उक्त निर्णय भूमि सम्बन्धी ऐन तथा नियमावली 2074 विपरीत थियो। मन्त्रालयका सहसचिव दीपकुमार पहाडीले हस्ताक्षर गरेर सार्वजनिक गरेको निर्णयमा गत भदौ 18 गते कृषि योग्य जग्गाको खण्डीकरण सम्बन्धी भएका निर्णयहरू बदर गरिएको छ भनेर स्पष्ट लेखिएको छ। मन्त्रालयले यो निर्णय मात्र होइन, मन्त्री अर्यालले 2075 पुस 27 गते जारी गरेको पुरानो निर्देशन पनि बदर गरेको छ। 2075 मा मन्त्री अर्यालले कृषि बाहेकका अन्य जग्गाको कित्ता काट खुल्ने निर्णय गर्नु भएको थियो। मन्त्रालयले भने निर्णय बदर नभई स्थानीय सरकार सञ्चालन ऐन र भूमि सम्बन्धी ऐन लागू भइसकेको अवस्थामा ऐन अनुसार हुने भनिएको बताइएको छ। नेपाल सरकारको सार्वजनिक ऋण 13 खर्ब 72 अर्ब नाघेको छ।
चालु आर्थिक वर्षको साउन महिनासम्म सरकारको ऋण 13 खर्ब 72 अर्ब 59 करोड रहेको मन्त्रालयले जनाएको छ। यसमध्ये आन्तरिक ऋण 6 खर्ब 13 अर्ब 21 करोड रुपैयाँ रहेको छ भने 7 खर्ब 59 अर्ब 38 करोड रुपैयाँ बाह्य ऋण रहेको छ। कुल ऋणलाई नेपालको अहिलेको जनसङ्ख्या 3 करोड 82,800 ले भाग गर्दा हरेक नेपालीको थाप्लोमा 45,627 रुपैयाँ ऋण पर्न आउँछ। असार मसान्तसम्म नेपालको सार्वजनिक ऋण 13 खर्ब 12 अर्ब 71 करोड रुपैयाँ थियो। त्यो बेला हिसाब गर्दा हरेक नेपालीको थाप्लोमा 43,700 रुपैयाँ ऋण रहेको थियो। साउन महिनामा सरकारले आन्तरिक ऋणको 30 करोड 44 लाख रुपैयाँ ब्याज तिरेको छ। यस्तै बाह्यतर्फ 60 करोड 5 लाख सावा र 28 करोड 81 लाख ब्याज तिरेको छ। समग्रमा साउन महिनामा 1 अर्ब 19 करोड 30 लाख रुपैयाँ सावा र ब्याज तिरिएको अर्थ मन्त्रालयले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। सोमबार देशभर थप 1170 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। पछिल्लो 24 घण्टामा 15 जनाको ज्यान गयो। पैँचो पसलको नयाँ शाखा गुल्मीको खैरेनीमा सत्यौथीका उच्च पहाडी कृषि उपजको बजारीकरण गर्ने पैँचोको तयारी। नेविसङ गुल्मी छत्रकोट रूपन्देही सम्पर्क समितिको गठन। पार्टीलाई गुट उपगुटबाट मुक्त गर्नुपर्नेमा जोड। र सरकारले सबै कोरोना संक्रमितको उपचार नगर्ने, विपन्न कोरोना संक्रमितको मात्रै उपचार गर्ने निर्णय। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त नमस्ते।